नमस्कार, सिंक स्टडीमा स्वागत छ। क्लास 11 बायोलोजी च्याप्टर 2 ओरिजिन एन्ड एभोल्युसन अफ लाइफ र यो भिडियो सिरिजमा एक्जामिनेसनको लागि इम्पोर्टेन्ट टपिकहरू डिस्कस गर्नेछौँ र यहाँ बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ ओपारिन एन्ड हेल्डेन कन्सेप्ट पढ्नेछौँ र ओपारिन हेल्डेन कन्सेप्टको यो सेकेन्ड पार्ट हो र फर्स्ट पार्ट अवश्य हेर्नु होला। फर्स्ट पार्ट हेरिसकेर मात्र यो सेकेन्ड पार्टमा आउनु होला र यहाँ भएको कन्टेन्ट कन्साइज छ, एक्जामिनेसन फोकस गरेर बनाइएको हुनाले स्टडी नोट्सको रूपमा युज गर्न सकिन्छ। ओके, बायोकेमिकल ओरिजिन अफ लाइफ ओपारिन एन्ड हेल्डेन कन्सेप्ट र यसलाई मोडर्न सिन्थेटिक थ्योरी पनि भनिन्छ अर केमोसिन्थेटिक थ्योरी। ओके, biochemical theory of origin of life is a complex process, long and complicated process. Oparin divided it into 3 steps. 3 steps मा पढ्न सकिन्छ: chemogeny, biogeny, cognogeny. Chemogeny, chemical evolution; biogeny, formation of a living cell; cognogeny, diversification of single cell into multicellular organism, from multicellular organism to higher classes of plants, animals and fungi. Okay, so chemogeny, biogeny, cognogeny. But the entire process can be understood in series of steps. र फ्लो चार्ट हामीले पहिलो भिडियोमा पनि हेरेको छौं। फ्लो चार्ट तपाईहरुले यसो बनाउनु भयो भने यो चाहिँ मेमोराइज गर्नलाई सजिलो हुन्छ र स्टेप्सहरु कन्टिन्युअसली स्टेप्सहरु कसरी चाहिँ हुन्छ भनेर है। So atoms in the beginning, elements were present in the form of atoms when it was in gaseous state, burning gaseous state. र atoms बाट molecules हरु बने, molecule बाट macromolecule बने, macromolecule बाट न्यूक्लिक एसिड डीएनए आरएनए बने, डीएनए आरएनए लाई एन्जाइमले कभर गरेपछि, एन्जाइमेटिक प्रोटिनले कभर गरेपछि न्यूक्लियोप्रोटिन बने, न्यूक्लियोप्रोटिन डेभलप भएर प्रोटोसेल्स अथवा प्रोटोबायोन्स बने अथवा कोएसर्वेट्स, त्यसपछि प्रोटोसेल्स बाट प्रोकार्योट्स बने, प्रोकार्योट्स बाट केमोसिन्थेटिक अटोट्रफ्स बने, केमोसिन्थेटिक अटोट्रफ्स बाट फोटो अटोट्रफ्स बने, अटोट्रफ्स बाट यूकार्योट्स बने, यूकार्योट्स बाट प्रोटिस्टा बने, प्रोटिस्टा बाट प्लान्ट्स, एनिमल्स एन्ड फंगी। सो दिस इज द फ्लो चार्ट र यो चाहिँ मेमोराइज गर्नलाई सजिलो हुन्छ, तपाईले याद गर्नु होला। अब हामी केमोजेनी, बायोजेनी, कग्नोजेनीको इन्डिभिजुअल डिटेल स्टडी गर्ने छौं। ओके, केमोजेनी, केमिकल इभोल्युसन. So in the beginning, elements were present in gaseous state, atomic state in the gaseous form. र एक्जाम्पलहरु हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, कार्बन लिन सक्छौं। अरु सबै एलिमेन्ट्सहरु यसरी एटोमिक फर्ममै थिए। त्यसपछि कुलिङ डाउन प्रोसेस भयो र कुलिङ डाउन प्रोसेसले टेम्परेचर रिड्युस भएपछि, केही मोडरेट टेम्परेचर भएपछि इनअर्ग्यानिक मोलिक्युल्सहरु बने। Atoms combined with each other to form molecules like ammonia, carbon dioxide, water molecule, hydrogen, nitrogen molecules हरु बने हैन। यो सबै इनअर्ग्यानिक मोलिक्युल्स भए। अब मिथेन पनि बन्यो तर त्यो चाहिँ अर्ग्यानिक मोलिक्युल हो है। अब इनअर्ग्यानिक मोलिक्युल बाट अर्ग्यानिक मोलिक्युल्स बने। दिस इज द क्रुशियल स्टेप। यसमा हामीले चाहिँ युरे मिलरको एक्सपेरिमेन्ट पढेको छौं नि हैन। सो इनअर्ग्यानिक मोलिक्युल्स बाट अर्ग्यानिक मोलिक्युल्स मा ट्रान्सफर्म भए है। अब अर्ग्यानिक मोलिक्युल्स भित्र पनि दुईटा स्टेप छ, तपाईहरुले ए र बी गरेर सम्झिनुहुन्छ, सम्झिनु सक्नुहुन्छ। हाइड्रोकार्बन्स स्टेप ए, अक्सी हाइड्रोकार्बन्स स्टेप बी भनेर सम्झिँदा हुन्छ है। हाइड्रोकार्बन्सको एक्जाम्पल एसिटाइलिन, इथाइलिन, मिथेन लिनु होला है। मिथेन त सुरुबाटै छ। अक्सी हाइड्रोकार्बन्सको एक्जाम्पलमा एसिटल्डिहाइड कीटोन लिनु होला है। ओके, सो त्यसपछि सिम्पल अर्ग्यानिक मोलिक्युल्सबाट आफ्टर दैट कम्प्लेक्स अर्ग्यानिक मोलिक्युल्स। कम्प्लेक्स अर्ग्यानिक मोलिक्युलमा एक्जाम्पल कार्बोहाइड्रेट्स, अमिनो एसिड्स, फ्याटी एसिड्स लिनुपर्छ है। ओके, कम्प्लेक्स अर्ग्यानिक मोलिक्युल्स बनेपछि अब म्याक्रोमोलेक्युलहरु बने र कम्प्लेक्स अर्ग्यानिक मोलिक्युलमा अब विभिन्न प्रकारको केमिकल रिएक्सन्सहरु भए, केमिकल प्रोसेसेसहरु। फर एक्जाम्पल पोलिमराइजेसन। पोलिमराइजेसन भनेको स्मल मोलिक्युल्सहरु कम्बाइन हुँदै गएर लामो मोलिक्युल स्ट्रान्ड बन्नलाई पोलिमराइजेसन भनिन्छ। त्यसपछि कन्डेन्सेसन। कन्डेन्सेसन भनेको चिसिने प्रक्रिया अथवा सोलिडिफाई हुने हैन। त्यसपछि अक्सिडेसन, एडिसन अफ अक्सिजन, रिडक्सन, रिमुभल अफ अक्सिजन अर एडिसन अफ हाइड्रोजन। र यी केमिकल प्रोसेसेसहरु भएपछि कम्प्लेक्स अर्ग्यानिक मोलिक्युल्सहरु अर्ग्यानिक म्याक्रोमोलेक्युल्समा चेन्ज भए। म्याक्रोमोलेक्युल भनेको लार्ज मोलिक्युल्स भनेको हैन। प्युरिन, पाइरिमिडाइन्सहरु एक्जाम्पल याद गर्नुहोस्, न्युक्लियोटाइड हो।
ओके प्युरिन पाइरिमिडाइन न्युक्लियोटाइड याद गर्नुहोस् प्युरिन पाइरिमिडाइन भनेको के हो यिनीहरू नाइट्रोजन बेसेस हो हैन यो डीएनए को स्ट्रक्चर पढ्दा हामीले पढेको छौं नाइट्रोजन बेसेस प्युरिन पाइरिमिडाइन भन्ने न्युक्लियोटाइड्स भनेको चाहिँ के हो भने स्मल स्मल पीसेस अफ लार्ज डीएनए मोलिक्युल भनेर सम्झिँदा हुन्छ है आरएनए अर डीएनए मोलिक्युल आरएनए डीएनए मोलिक्युल त लार्ज मोलिक्युल हो नि हैन अनि लङ लार्ज मोलिक्युल र लङ लार्ज मोलिक्युलको तपाईहरुले स्मल स्मल इन्डिभिजुअल पीस भन्नुभयो भने यो न्युक्लियोटाइड भन्छ ओके nucleotides join with each other to form large molecule of DNA or RNA भनेर सम्झिनुस् ओके भनेपछि अब DNA RNA बन्नलाई चाहिँ यो चाहिँ एकदमै यो रेडी भएको अवस्था बुझिन्छ है ओके र केमोजेनीमा स्टेप्सहरु एटम्स टु इनअर्गानिक मोलिक्युल्स टु अर्गानिक मोलिक्युल्स टु कम्प्लेक्स अर्गानिक मोलिक्युल टु मैक्रोमोलिक्युल ओके यति याद गर्नुस् अब एट दिस स्टेज all these organic macromolecules and even inorganic molecule त्यति बेला पनि थियो हैन ओके inorganic molecules and large organic macromolecules mainly large organic macromolecules remain dissolved in hot ocean water in the primitive ocean water त hot थियो किनभने environment was it had high temperature अनि यसलाई के भनिन्छ called hot dilute soup भनिन्छ है अथवा Haldane's soup अथवा प्रीबायोटिक सूप और प्राइमोर्डियल सूप है एक्जाममा आउने यो टर्म हो र हट डाइल्युट सूप अथवा हेल्डेन्स सूप प्रीबायोटिक सूप और प्राइमोर्डियल सूप भनिन्छ हट ओशन वाटरमा यो लार्ज अर्गानिक मैक्रोमोलिक्युल्सहरु र इनअर्गानिक मोलिक्युल्सहरु डिजल्भ स्टेटमा रहेको अवस्थालाई चाहिँ के भनिन्छ हट डाइल्युट सूप भनिन्छ अथवा ब्रथ पनि भनिन्छ है सूप भनेको है ओके नाउ बायोजेनीमा अब हामी के हेर्छौं भने हामीले न्युक्लियोटाइड पढ्दै थियौं हैन न्युक्लियोटाइड पढ्दै थियौं न्युक्लियोटाइड एका आपसमा जोइन भएर लार्ज मोलिक्युल बनेपछि डीएनए अथवा आरएनए बने अब डीएनए आरएनए मा कुन चाहिँ पहिलो भन्दा आरएनए हो त्यो पछि पढ्ने छ डीएनए चाहिँ आरएनए भन्दा पछि इभल्भ भएको ओके सो एनीवे डीएनए आरएनए वर मेड एन्ड दे वर कभर्ड बाइ इन्जाइमेटिक प्रोटिनले अब प्रोटिनहरु यो अर्गानिक मटेरियलहरु त्यो हट डाइल्युट सूपमा त एनफ अमाउन्टमा थिए नि त्यति बेला हैन सो डीएनए आरएनए लाई प्रोटिनले कभर भएपछि यो न्युक्लियोप्रोटिन भन्यो एकदमै इम्पोर्टेन्ट स्टेज हो यो हैन न्युक्लियोप्रोटिन बन्यो र न्युक्लियोप्रोटिनहरु चाहिँ सानो सानो यस्तो थोप्लाको रूपमा अथवा ग्लोब्युल्सको रूपमा चाहिँ हट ओशन वाटरमा एउटा कोलाइडल सिस्टममा भनेको जेली लाइक सिस्टम बनाएर लार्ज एग्रिगेटेड मासको रूपमा प्रेजेन्ट थिए भनेर पढ्छौं है अब त्यो लार्ज एग्रिगेटेड मास अथवा कोलाइडल सिस्टमलाई चाहिँ थिन वाटर लेयरले कभर गर्यो बाउन्डेड बाइ थिन वाटर लेयर हैन यसरी वाटर लेयरले चाहिँ कभर गर्दाखेरि दिस कोलाइडल सिस्टम अफ न्युक्लियोप्रोटिन क्यान बी सेपरेटेड फ्रम रेस्ट अफ द सराउन्डिङ हैन ओके नाउ यो चाहिँ न्युक्लियोप्रोटिन को एग्रिगेटेड कोलाइडल सिस्टमलाई which is bounded by water layer co-acervates भनिन्छ यो टर्म याद गर्नु होला एक्जाममा आउने टर्म हो यो co-acervates what are co-acervates are nucleoprotein bounded by thin water layer in the colloidal system of primitive ocean है that is called co-acervates hot dilute सूपमा प्रेजेन्ट भएको यो अर्गानिक मोलिक्युल्सहरु co-acervates Okay, now co-acervates multiplied and grew. अब these were capable of multiplication and growth. Nucleoprotein भएदेखि नै अब यिनीहरुकोमा मल्टिप्लाई हुने र ग्रो हुने के थियो क्यापेसिटी थियो अब co-acervatesहरु मल्टिप्लाइड एन्ड ग्रू हैन मल्टिप्लाई भनेको आफ्नो कपी आफै बनाएर चाहिँ यिनीहरु मल्टिप्लाई भयो सेल्फ रेप्लिकेटिङ रेप्लिकेट गर्नु भनेको कपी बनाउनु भनेको भनेपछि यो समवट रिप्रोडक्सन टाइप अफ प्रोसेस हैन अब के भन्छ यसलाई यो प्रिमिटिभ फर्म अफ रिप्रोडक्सन भनौं ओके मल्टिप्लिकेसन टुक प्लेस अनि मेनी को यो न्युक्लियोप्रोटिन्स कपीज अफ न्युक्लियोप्रोटिन्स वर मेड अनि ग्रो भए ग्रो कसरी भयो भन्दा उनीहरुको सराउन्डिङमा भएको जुन चाहिँ अर्गानिक मटेरियलहरु डिजल्भ स्टेटमा थिए त्यो एब्जर्ब गर्दै त्यसलाई कन्ज्युम गर्दै यिनीहरु ग्रो भए ओके अनि यिनीहरुलाई के भनिन्छ चाहिँ सेल्फ रेप्लिकेटिङ ओके रेप्लिकेसन सेल्फ रेप्लिकेसन भन्ने वर्ड युज गरिन्छ यसलाई ओके को-एसर्भेट्सहरु चाहिँ मल्टिप्लाई र ग्रो भएपछि थोरै डेभलप भएपछि यिनीहरुलाई प्रोटोसेल्स भनिन्छ अथवा प्रोटोबायोन्स यो टर्म एकदम याद गर्नु होला प्रोटोसेल्स भनेको बिगिनिङ अफ द सेल
somewhat like cell है प्रोटोसेल्स प्रोटोबायोन्स बने अनि यिनीहरू मल्टिप्लाइड एन्ड ग्रू बाई सेल्फ रेप्लिकेटिङ हैन अब अन द बेसिस अफ न्युट्रिसन यिनीहरूलाई के भनिन्छ एनारोबिक हेटेरोट्रप्स भनिन्छ अब यो प्रोटोसेल्सहरू चाहिँ के थिए एनारोबिक हेटेरोट्रप्स एनारोबिक भनेको इन एब्सेन्स अफ अक्सिजन त्यसपछि हेटेरोट्रप्स भनेको द अर्गानिजम्स विच टेक फुड फ्रम आउटसाइड हैन आउटसाइड भनेको जस्ट लाइक एनिमल्स हैन विच क्यान नट फुड मेक अन देयर ओन बाई युजिङ र इनअर्ग्यानिक मेटेरियल्स बट टेक फुड फ्रम आउटसाइड जस्ट लाइक वी ह्युमन्स हैन हामी पनि आफ्नो फुड आफै बनाउन सक्दैनौँ हामीले फुड चाहिँ बाहिरबाट इन्टेक गर्नुपर्छ हामीले फुड इन्जेस्ट गर्नुपर्छ हैन ओके सो द्याट इज वाइ हेटेरोट्रप्स एनारोबिक हेटेरोट्रप्स र प्रोटोसेल्स आर प्रोटोबायोन्स सो दिस मच फर बायोजेनी बायोजेनीमा अब केही स्टेप्स याद गर्नु पर्यो भने न्युक्लिक एसिड डिएनए आरएनएलाई प्रोटिनले कभर गर्छ यसलाई न्युक्लियोप्रोटिन भन्छ न्युक्लियोप्रोटिनलाई कोएसर्बेट्स नाम दिएको छ ओके रिमेन्ड इन कोलाइडल सिस्टम अनि चाहिँ कोएसर्बेट्स ग्रू एन्ड मल्टिप्लाइड टु फर्म प्रोटोसेल्स अर प्रोटोबायोन्स प्रोटोबायोन्स आर एनारोबिक हेटेरोट्रप्स okay this is about biogeny now we'll see cognogeny protocells are already made and they are multiplying and growing हैन एनारोबिक हेटेरोट्रप्स अब चाहिँ यिनीहरू मल्टिप्लाई र ग्रो भएपछि थोरै डेभलप भएपछि प्रोकार्योटिक सेल्स भने प्रोकार्योटिक सेल्स यु नो दिज आर मोनेरा इक्जाम्पल्स हामीले ब्याक्टेरिया र ब्लू ग्रीन एल्गी लिन सक्छौं हैन ब्याक्टेरिया र ब्लू ग्रीन एल्गी अथवा साइनोब्याक्टेरिया ब्लू ग्रीन एल्गी भनेको साइनोब्याक्टेरिया भन्न सक्छौं है इक्जाम्पल्स ओके सो प्रोकार्योटिक सेल्स भनेको वी नो दे डु नट ह्याभ ट्रु न्युक्लियस they do not have cell membrane they do not have cell organelles त्यस्तो सेललाई हामी प्रोकार्योटिक सेल भन्छौं ओके ब्याक्टेरिया ब्लू ग्रीन एल्गी जसले मोनेरा रिप्रेजेन्ट गर्छ है ओके नाउ प्रोकार्योटिक सेल्स वर यु नो के हुँदै थियो भने उनीहरुको ग्रोथ भइरहेको थियो मल्टिप्लाई भइरहेको थियो अब त्यति भएपछि कन्टिन्युअस मल्टिप्लिकेसन भएपछि यिनीहरुको पपुलेसन चाहिँ धेरै धेरै बढेर जाने भयो मल्टिप्लिकेसन र ग्रो मात्रै त अब यिनीहरुको काम भयो हैन त्यस भएपछि पपुलेसन एकदम एक्सप्लोजन भएर गयो पपुलेसन एक्सप्लोजन हुँदाखेरि अब फुडको कन्जम्सन पनि त्यही रेटमा हुन्छ है अब सबैले फुड कन्ज्युम गरेपछि त्यो सराउन्डिङमा भएको रेडीमेड फुड जुन चाहिँ थियो अर्ग्यानिक मेटेरियल्सहरु हैन डिजल्भ स्टेटमा जुन चाहिँ प्रिमिटिभ ओसनमा थिए त्यो चाहिँ सकिँदै गयो सकिने अवस्था आयो कन्ज्युम अब धेरै भएपछि त सकिने अवस्था आयो त्यो सकिने अवस्था भएपछि के भयो भने हेटेरोट्रप्सहरु अब यिनीहरु चाहिँ अटोट्रफमा चाहिँ चेन्ज हुनुपर्ने अवस्था आयो ओके भनेपछि आफ्नो फुड आफै बनाउनु पर्ने अवस्था आयो प्रोकार्योटिक सेल्सलाई अब यिनीहरु कसरी अटोट्रफ भए भने अटोट्रफ भनेको आफ्नो फुड आफै बनाउन सक्ने हैन अब के भयो भने यिनीहरुलाई आफ्नो फुड आफै बनाउँदाखेरि यिनीहरुलाई एनर्जी सोर्स चाहियो त्यो एनर्जी सोर्स के भन्दा केमिकल एनर्जी युज गरे दैट इज वाइ केमोट्रोपिक अटोट्रफ ओके अब केमिकल एनर्जी कसरी युज गरे भन्दाखेरि त्यो सराउन्डिङमा अर्ग्यानिक फुड त सकेर गयो अर्ग्यानिक मेटेरियल तर इनअर्ग्यानिक मेटेरियल त अझै पनि प्रेजेन्ट थिए हैन केमिकल्सहरु इनअर्ग्यानिक केमिकल्सहरु त्यो इनअर्ग्यानिक केमिकल्सहरुलाई ब्रेक डाउन गरेर अथवा केमिकल रियाक्सनमा जुन चाहिँ एनर्जी रिलिज हुन्छ त्यही एनर्जी केमिकल एनर्जी युज गरेर यिनीहरु चाहिँ के भए आफ्नो फुड आफै बनाउन सक्ने भए अथवा अटोट्रप्स बने ओके दैट इज वाइ केमोट्रोपिक अटोट्रप्स अब केमोट्रोपिक अटोट्रपहरुलाई यो केमिकल एनर्जीले पुग्दो भएन अब यो यिनीहरु हैन त्यो भएपछि व्हाट ह्यापन्ड इज सनलाइट युज गर्नुपर्ने भयो हैन र दे स्टार्टेड युजिङ सनलाइट दे बिकेम फोटोसिन्थेटिक अटोट्रप राइट अब यो केमोट्रोपिक अटोट्रफ कसरी भए भन्दा सम इन्जाइमेटिक एक्सन्सहरु भए यो प्रोकार्योटिक सेलमा तब यिनीहरु केमोट्रोपिक अटोट्रफ भए हैन त्यसपछि डेभलप भएर फोटोसिन्थेटिक अटोट्रफ भए तर यिनीहरु अझै पनि चाहिँ सनलाइट युज गरे पनि अहिलेको ग्रीन प्लान्ट जस्तो चाहिँ भइसकेको छैन किनभने यिनीहरुले अझै हाइड्रोजन सल्फाइड युज गरिरहेको छ इन प्लेस अफ वाटर इज नट बीइङ युज्ड वाटर त युज नै भएको छैन है अब यो प्रकारको ब्याक्टेरियाहरु चाहिँ अहिले पनि पाइन्छ यिनीहरुको वंशज अहिले पनि छ जसलाई चाहिँ सल्फर ब्याक्टेरिया भनिन्छ है ओके यो चाहिँ केमोट्रोपिक अटोट्रफहरुलाई सल्फर ब्याक्टेरिया भनिन्छ ओके ओके नाउ अब यो पछाडी चाहिँ के भयो भने यो प्रोकार्योटिक सेल्समा जो चाहिँ फोटोसिन्थेटिक अटोट्रफ्सहरु भइराखेको छ यो सेल्समा चाहिँ के भयो भने क्लोरोफिल पिगमेन्टको डेभलप भयो
ड्यू टु मोलिकुलर चेन्जेस इन इट्स स्ट्रक्चर है। क्लोरोफिल पिगमेन्ट चाहिँ के भयो डेभलप भयो। क्लोरोफिल पिगमेन्ट हुन सँगसँगै माइटोकन्ड्रिया डेभलप भयो हैन। अब यो क्लोरोफिल माइटोकन्ड्रियाहरू यो प्रोकार्योटिक सेल्समा चाहिँ कसरी डेभलप भयो भन्ने छुट्टै थ्योरी छ। त्यो एन्डोसिम्बायोसिस थ्योरी भन्ने चाहिँ हामी पछि पढ्छौँ र अहिलेको लागि चाहिँ तपाईहरुले मोलिकुलर चेन्जेस भएपछि क्लोरोफिल र माइटोकन्ड्रियाहरू डेभलप भयो भनेर सम्झिनुस् है। अब क्लोरोफिल पिगमेन्ट डेभलप भएपछि क्लोरोफिल पिगमेन्टले त सनलाइट त डाइरेक्ट एब्जर्ब गर्न सक्छ हैन। सो सनलाइट डाइरेक्ट एब्जर्ब भएपछि अब चाहिँ ट्रु फोटोसिन्थेसिस गर्न सक्ने भएर ट्रु अटोट्रफ बने हैन। अहिलेको ग्रीन प्लान्ट जस्तो बने। अब त्यो बनेपछि सनलाइट चाहिँ अब एज अ सोर्स अफ एनर्जी युज गरिन्छ अनि र मेटेरियलमा फुड मेकिङ प्रोसेसमा चाहिँ र मेटेरियलको रूपमा वाटर र कार्बन डाइअक्साइड युज गरिन्छ हैन। इनअर्ग्यानिक मेटेरियल भनिन्छ वाटर र कार्बन डाइअक्साइड र वाटर र कार्बन डाइअक्साइड युज गरेर इन प्रेजेन्स अफ सनलाइट के फुड बनिन्छ अर्ग्यानिक फुड बनिन्छ जुन चाहिँ स्टार्च हो C6H12O6 बन्छ भनेर हामीले पढेको छौँ हैन। स्टार्च अर कार्बोहाइड्रेट फुड बन्छ ओके। सो दिस प्रोसेस ह्याड स्टार्टेड। अब माइटोकन्ड्रिया डेभलप भए प्रोकार्योटिक सेलमा हैन। अब यो चाहिँ यु नो माइटोकन्ड्रिया पावर हाउस अफ द सेल एटिपी मोलिक्युल्स भनेर हैन। सनलाइट युज गरेर चाहिँ यिनीहरूले फुड बनाउन थालेपछि त्यो लार्ज अमाउन्ट अफ एनर्जी स्टोर गर्नलाई माइटोकन्ड्रिया चाहियो हैन। सेल मेम्ब्रेन डेभलप भयो ओके। सेल मेम्ब्रेन डेभलप भयो। सेल मेम्ब्रेन डेभलप भएपछि सेल अर्गेनेलिस पनि डेभलप भयो। अब सबै यो डेभलप भएपछि क्लोरोफिल डेभलप भयो माइटोकन्ड्रिया सेल मेम्ब्रेन सेल अर्गेनेलिस डेभलप भएपछि प्रोकार्योटहरू केमा चाहिँ चेन्ज भए युकार्योटिक सेल अथवा ट्रु सेलमा चेन्ज भए। अब यो ट्रु सेलमा चेन्ज भएपछि यिनीहरू अक्सिजन इभल्भ गर्ने भइसकेको छ किनभने यो वाटर युज गरेपछि त अब अक्सिजन युज हुन्छ। What is oxygen? Oxygen is the byproduct of photosynthesis process हैन। फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ वेस्ट मेटेरियलको रूपमा अक्सिजन रिलिज गरिन्छ र यिनीहरूले अक्सिजन इभल्भ गर्न सक्ने भए ओके। अक्सिजन इभल्भ गरेपछि एटमोस्फियर चाहिँ के हुन थाल्यो अक्सिडाइजिङ एटमोस्फियर हुन थाल्यो ओके। अब युकार्योटिक सेल्स चाहिँ केमा चेन्ज भयो प्रोटिस्टामा चेन्ज भयो सिंगल सेल्ड अर्गानिजममा चेन्ज भयो ओके। अब सिंगल सेल अर्गानिजममा चेन्ज भएपछि यो सिंगल सेल्ड अर्गानिजम्सहरू कोही चाहिँ के भए प्लान्ट लाइक प्रोटिस्टा भए एनिमल लाइक प्रोटिस्टा फंगी लाइक प्रोटिस्टा भए ओके। अब त्यो पछि चाहिँ यो प्लान्ट लाइक प्रोटिस्टाबाट सिंगल सेलबाट चाहिँ के भने प्लान्ट्सको हायर क्लास अफ अर्गानिजम्स इभल्भ भए अनि एनिमल लाइक प्रोटिस्टाबाट हायर क्लास अफ एनिमल्स इभल्भ भए जस्तो प्रोटोजोआ भन्दा मेटाजोआ मेटाफाइटा फंगीबाट अब चाहिँ हायर क्लास अफ अर्गानिजम्स डेभलप भए हैन। त्यो भएपछि कग्नोजेनीको एन्ड भयो ओके। दिस इज अबाउट कग्नोजेनी। कग्नोजेनीको स्टेप्स हेर्नुहोस् प्रोटोसेल्सबाट सुरु हुन्छ त्यसपछि प्रोकार्योटिक सेल्स पछि केमोट्रोपिक अटोट्रफ पछि फोटोसिन्थेटिक अटोट्रफ देन आफ्टर ट्रु अटोट्रफ्स। After two autotrophs, development of chlorophyll pigment, mitochondria, cell membrane, cell organelles. Then after eukaryotes. Eukaryote but a protista. Then after plant, animal and fungi. So this is the end of cognogeny. Now oxygen has started to evolve into the atmosphere. Right? अब हामीले oxidizing atmosphere हेरौँ है। अब oxidizing atmosphere र free oxygen evolve into the atmosphere. अब चाहिँ atmosphere oxidizing atmosphere बन्यो। अहिलेसम्म रेड्युसिङ एटमोस्फियर थियो र अर्गानिजम्सहरू एनारोबिकबाट एरोबिक बने अक्सिजन युज गर्न सक्ने भए रेस्पिरेसनको लागि सो एरोबिक। अनि अर्गानिजम्सहरू माइग्रेटेड फ्रम वाटर टु ल्यान्ड भनेपछि अब ल्यान्डमा पनि एक्वाटिक टु टेरेस्ट्रियल माइग्रेसन भए। अब टेरेस्ट्रियल माइग्रेसन टेरेस्ट्रियल ह्याबिटाटमा ल्यान्डमा चाहिँ के भए रेस्पिरेसन गर्न सक्ने भए किनभने अक्सिजन चाहिँ अवेलेबल भयो हैन। अब यति भएपछि अक्सिजन इभल्भ हुन थालेपछि अक्सिडाइजिङ एटमोस्फियरको चाहिँ फर्मेसन भएपछि बायोकेमिकल इभोल्युसन व्हिच वाज अकरिङ सो फार केम टु एन एन्ड अल टुगेदर र बायोकेमिकल इभोल्युसनको चाहिँ के भयो अन्त भयो। र यो किन भयो भने अक्सिजन इज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भएपछि अक्सिजनले चाहिँ अरू केमिकल प्रोसेसहरू जुन चाहिँ अघि भइरहेको थियो त्योहरू सबै फ्रीली अलाउले अब गर्दैन है। त्यो भएर चाहिँ के भयो बायोकेमिकल जुन चाहिँ रियाक्सन्सहरू भइराखेको थियो त्यो सबै स्टप भयो र
चाहिँ अक्सिडाइजिङ एटमोस्फियरको सृजना भयो। ओके, नाउ ओपेरिनले के भन्नुभएको छ भने फर्स्ट अबायोजेनेसिस। अबायोजेनेसिस भनेको वान एन्ड ओन्ली वान फर्स्ट एन्ड ओन्ली वान भनिन्छ होइन, किनभने यो फर्स्ट अबायोजेनेसिस भएपछि यहाँ लाइफ बन्यो होइन। यो लाइफ बनेपछि अब अरू आउने जेनेरेसनहरू यही लाइफबाट कन्टिन्यू भए होइन। सो बायोजेनेसिस एभर आफ्टर भनेको लाइफ आफ्टर लाइफ है। अब अबायोजेनेसिस अहिलेको इन्भाइरोमेन्टमा हुन सक्दैन, किनभने अहिलेको इन्भाइरोमेन्टले त्यो सबैहरू केहरू रेड्युसिङ इन्भाइरोमेन्ट नभएर त्यो सबै केमिकल प्रोसेसेसहरू सपोर्ट गर्दैन बिकज अफ प्रेजेन्स अफ अक्सिजन, राइट। सो ओपेरिन सेड फर्स्ट अबायोजेनेसिस एन्ड बायोजेनेसिस एभर आफ्टर। ओके, so with this we complete explanation of Oparin and Haldane concept on biochemical theory of origin of life. फर्स्ट पार्ट हेर्नु होला, फर्स्ट पार्ट नहेरिकन यो राम्रो बुझिँदैन।